दिन स्वागत छ यहाँहरूलाई नमस्ते युरोपको यो तेस्रो श्रृङ्खलामा। गएको हप्तामा जस्तै यो हप्ता पनि यहाँहरूले हामीलाई जुन पठाउनु भएको सुझाव र सल्लाह छ अवश्य पनि हामी त्यसलाई मनन गर्ने नै छौँ र हाम्रा कमी कमजोरीहरूलाई सुधार्दै अगाडि बढ्ने नै छौँ। तपाईहरूको यो सुझाव र सल्लाह हाम्रो प्रगतिका मार्गहरू हुन्। यदि तपाईहरूले सल्लाह र सुझाव पठाउन छोड्नुभयो भने चाहिँ हाम्रो प्रगति हुन सक्दैन। त्यसैले हाम्रो प्रगतिको लागि पनि हामी तपाईहरूको सल्लाह र सुझावको अपेक्षा गर्दछौँ। बेलायती साम्राज्यको लागि 200 वर्षदेखि इमानदारीका साथ आफ्नो तन मन अनि ज्यान दिएर सेवा गर्दै आएका गोर्खालीहरूलाई फेरि एकपटक सरकारमा रहेको मन्त्रीले अपमान गरेका छन्। बेलायती मन्त्रीले गरेको अपमानको कुरा जब कान्तिपुरमा नवीन पोखरेलले लेखे तब सारा नेपालीले थाहा पाए। एउटा मन्त्री जस्तो पदमा रहेको व्यक्तिले गोर्खाली जस्ता इमानदारहरूलाई प्रयोग गरेको यो शब्द यो व्यवहार साँच्चै लाजमर्दो छ बेलायतको लागि। आउनुहोस् यसै विषयलाई लिएर हामीले तयार पारेको एउटा सानो रिपोर्ट हेरौँ। बीबीसी रेडियो सरेमा बोल्दै मन्त्री होवार्डले आफ्ना केही मतदाताले नेपालीहरूले पार्कका कुर्सी लगेको बताएको टिप्पणी गरेपछि उनी पुनः विवादमा तानिएका छन्। म शनिबार अडरसट वरपर घुमिरहेको थिएँ। नेपालीहरू खुला ठाउँमै बसिरहेका थिए। पार्कका बेन्चहरू तिनैले ओगटेका देखिन्थ्यो। मेरा केही मतदाताहरू भन्छन् यदि म पार्कमा गएँ भने त्यहाँ बस्ने कुर्सी नै छैन, किनभने ती सबै नेपालीहरूले लगिसके। मन्त्री होवार्डले अन्तर्वार्तामा वर्तमान परिस्थितिले आफ्ना केही मतदाता ज्यादै हताश र दिक्क भएको उल्लेख गर्दै उनीहरूले अल्डरसटमा सुधार नआए सहर नै छाड्न बाध्य हुने चेतावनी दिएको समेत बताए। केही भन्यो भने जातीय भेदभावको आरोप लाग्छ। नभनौँ स्थिति उद्वेगपूर्ण छ। ती मतदाताहरूको भनाइ उद्धृत गर्दै होवार्डले रेडियोमा भनेका थिए। भूपू गोर्खाहरूप्रति मात्र होइन, आवासीय अधिकार दिलाउन अहम भूमिका निर्वाह गरेकी अभिनेत्री जुआना लुम्लेमाथि पनि पोखेका छन्। सन् 1997 अघि अवकाश प्राप्त भूपू गोर्खाहरूलाई आवासीय अधिकार दिलायो। मन्त्रीले भने भूपू गोर्खाहरूलाई आवासीय अधिकार दिनु नै दुर्भाग्यपूर्ण भयो। भर्खर आर्मीबाट अवकाश पाउने गोर्खाहरू सक्षम, योग्य र अङ्ग्रेजीमा दखल भएकाले यो समस्या उनीहरूबाट होइन, वृद्ध र परिवारबाट निम्तिएको। ती भूपूहरूको स्वास्थ्य स्थिति नाजुक, राम्ररी अङ्ग्रेजी नजान्ने र उनीहरू यहाँको परम्परा रहन सहनसँग घुलमिल नभएकाले समस्या थपिएको टिप्पणी थियो। नेपाली बढेका कारण स्थानीय सेवाहरू समेत प्रभावित भएको उनले दोहोर्याए। मन्त्रीको टिप्पणीले यहाँ आक्रोश जन्माएको छ। प्रतिपक्ष लेबर पार्टीले उनलाई स्पष्टीकरण दिन माग गरेका छन्। गोर्खा न्यायिक अभियानका संस्थापक नेता पिटर क्यारोलले पनि साहसिक गोर्खा र तिनका परिवारप्रति मन्त्रीले गरेको टिप्पणी अनादरपूर्ण, अपमान र आपत्तिजनक भएको बताएको प्रेस एसोसिएसनले उल्लेख गरेको छ। गोर्खा सङ्गठन संयुक्त ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घ बेलायतका संयोजक ज्ञानराज राईले मन्त्रीको भनाइप्रति खेद व्यक्त गर्दै यसले भूपू गोर्खाहरूमाथि अपमान भएको बताएका छन्। त्यसै गरी गेसोका उपाध्यक्ष बेलायतका प्रमुख कृष्ण कुमार राईले गोर्खाहरूको बारेमा केही थाहा नभएको व्यक्तिले यसरी हाम्रो मन दुख्ने गरी अपमान गरेको छ, यसको घोर भर्त्सना गर्दछ र सङ्गठनले तुरुन्त आधिकारिक धारणा बाहिर ल्याउनेछ र यसको विरोधमा कार्यक्रम गर्ने बताएका छन्। साभार कान्तिपुर नवीन पोखरेल। समुदायलाई चाहिँ यसरी खुलेआम रेडियोमा भन्नुभएको छ, कसरी प्रतिकार गर्नुहुन्छ तपाईँ? भन्ने नै हो भने उहाँलाई हामी कुन चाहिँ दृष्टिले हेर्ने त? उहाँलाई पक्कै यो यस्तो सम्राटको नेता भनेर सम्झिने उहाँहरूलाई? म बडा छोटो बुद्धिको मान्छे हुनुहुन्छ। जस्तै अहिले भनौँ हालै अब उहाँको अब यहाँको अब सम्राट अब भने राजा रानी ल अब अस्ति हामीले भेट्यौँ 29 तारिक भेट्दाखेरि उहाँहरू आउनुभयो, कुरा गर्नुभयो, राम्रोसँग वार्तालाप गर्नुभयो। कतिवटा नानी छ के छ कस्तो छ तपाईँहरूलाई पनि उहाँले त्यस्तो सोध्नुहुन्छ भने यो मन्त्रीले हामीलाई यस्तो दृष्टिले किन हेर्नु त? हामी त्यसै बस्नु आएको होइनौँ, हाम्रो अधिकार माग्नु पनि आएको, उहाँ अधिकारले मात्रै आएको हौँ, हामी अरू जस्तो रिफ्युजी भएर आएको पनि होइनौँ। तर अहिले आएर यस्तो खालको
कुरा गर्दाखेरि हामी किन चुप लाएर बसेका छौँ त भने हाम्रो एउटा सहनशीलता जुन चाहिँ हाम्रोमा छ अझै पनि छ। होइन 200 वर्षदेखि तपाईँहरू सही राख्नु भएको छ, अझै कति सहने योजना छ तपाईँहरूको? अब हाम्रा अब भनौँ भने अहिले सहनै परिरहेको छ। किन परिरहेको छ त भन्दाखेरि मैले मात्रै बोलेर हुँदैन, हाम्रा नेताहरू छन्, अब हाम्रो ग्रुपहरू छन्, जस्तै थुप्रै छन् होइन, र उहाँहरूले यसको विषयमा के गर्नु हुँदैछ त भन्दाखेरि उहाँहरूको विचार हो त्यो चाहिँ होइन। तर एउटा कुरा उहाँहरू चाहिँ अरू बेला त्यो नेता भएर निक्ले नि, यस्तो कुरा निकाल्दाखेरि पछाडि किन बस्ने त, कि एक भएर लु किन यस्तो भयो त भन्ने हो भने त यो एउटा एक प्रकारले हाम्रो जुन चाहिँ यो म जस्तै मेरो साथीहरूलाई जुन चाहिँ यो एल्डर सर्टमा जुन चाहिँ यस्तो शब्दहरू चलाइयो नि, त्यो कसो गल्ती हुन्छ? हामी जस्तै मान्छे, हामी जस्तै अगुवा मान्छेहरूको गल्ती हो, जानेर त कोही पनि आएको हुँदैन। तर हामीले उहाँलाई साथ दिएर सिकाउनु पर्ने हो, यस्तो होइन है, यो है भन्नुपर्ने ठाउँमा अब हामीले पनि उहाँहरूलाई दुष्कार गरिरहेको सुन्नुमा आएको छ। पार्कमा आएर बस्यो भने पार्कमा त बस्नुलाई बनाएको ठाउँ हो। फुल भनेको हाम्रो गाउँघरमा के छ, मन परेको फुल चाहिँ टिपेर लाउने चलन छ हाम्रो, त्यो सबै हुन्छ। कुखुराको बासो, कुखुराले बाँच्दाखेरि सबै काममा निक्लिसकेका हुन्छन्, साँझ पर्दाखेरि सबै सुतिरहेका हुन्छन्। र अहिले बेलायतमा आएर उहाँहरूलाई हामीले अलिकता हेला होइन, बेस्री हेला गरेका छौँ। कसले? एक ब्रिटिस सरकारले नै हेला गरेको छ, अर्को चाहिँ हामीले पनि उहाँहरूलाई जुन चाहिँ हाम्रो अहिले सङ्घ संस्थाहरू ठाउँ ठाउँमा छन्, उहाँहरूले के गरिरहेका छन् त, किन उहाँहरूले सिकाउन सक्दैनन् त? यसको प्रतिकार कसरी गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ? अब भनौँ भने अब हामी एक हुनु पहिला। अब हाम्रो नेताहरूले के भनिरहेका छन्, मैले भनेको कुरा फरक पर्न सक्छ, अर्कोले भनेको कुरा फरक हुनसक्छ, तर हामी बसेर सल्लाह गरौँ किन यस्तो, हामीलाई किन यस्तो भनियो त, यो मान्छे को हो त? कति बलिदान दिनुभयो र त्यो बलिदानको बदला तपाईँहरूलाई यसरी दिइरहेछ, यसको तुरुन्तै प्रतिकार गर्न अथवा यो गलत हो भनेर चाहिँ सम्पूर्ण बेलायती मिडियालाई, बेलायती मान्छेलाई र संसारभरिका मान्छेहरूलाई आवाज उठाउनलाई तपाईँहरू तत्कालीन के गर्दै हुनुहुन्छ? अब भनौँ भने त अब हामी त एउटा के भने यो हेरोमा बसेर म केही पनि होइन, तर म एउटा साधारण एउटा यो के भन्छ यो समाचार चाहिँ सहिले पनि अपडेट हुन चाहन्छु म है। र गर्दाखेरिमा हाम्रो नेताहरू प्रशस्त छन्, 4 तपाईँले अस्ति नाम लिनुभयो, 5वटा हाम्रो सङ्घ संस्थाहरू छन् भने उहाँहरू अरू बेला त्यो नेता भएर अगाडि निक्लिने। अनि यस्तो समस्यामा हामीलाई किन कल गर्नु हुँदैन त? हामीलाई पनि एउटा बोलाएर लाई यस्तो भएको छ, के गर्नुहुन्छ, के विचार छ तपाईँलाई भने बोलायो भने हामीले पनि एक दुईवटा वचन त भन्नु पाइन्छ नि, होइन र? होइन। र एउटा कुरा के देखिन्छ भने सबैले यो चासो किन नलिने, मैले मात्र तपाईँले मात्रै लिएर त भएन नि, सबै गोर्खाली जाग्नु पऱ्यो नि यसको लागि त। भनौँ भने अहिले हामी एक हुन सकेका छैनौँ जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि के छ भन्दाखेरि तपाईँलाई आएर मलाई आएर कसैले पनि खिचोमिचो गऱ्यो भने हामी एकता भनेको खै त, हाम्रो बहादुरी भनेको खै त, हामी किन डराउँछौँ? यो कुरोमा मलाई बडा दुःख। र एउटा कुरा के देखिन्छ भने हाम्रो एकता भनेको कहिले कहिले नहुने भयो। हामीलाई एउटा के छ भने यो डिभाइडेड रुल भन्छौँ नि, त्यसमा पारेको छु। तपाईँलाई ठुलो बनाउँछ, मलाई ठुलो बनाऊ, उसलाई ठुलो झगडा गर्छ, उनीहरू रमाइलो हेर्छन्। तर हामीले यो नबुझ्दाखेरि हामी बडा दुःख पीडित छौँ। अहिले भनौँ न 200 वर्ष भनेको यहाँको कुरो होइन होइन। अझै पनि अहिले अफगानिस्तानमा अरू मान्छेहरू कति मरेका छन्, भित्री मारेका छन्, र उहाँहरूलाई पनि राइट आफूले बेनिफिट पाएको जस्तो हामीलाई लाग्दैन। र पनि अहिले हामी के देख्छौँ त भन्दाखेरि के लाग्छ त भन्दाखेरि हामी चाहिँ सधैँ यसो थिचेर बस्ने हो त? तपाईँहरू के हुनु भन्न चाहनुहुन्छ? बोलाउनुहोस्, हामी जहाँ पनि आइपुग्छौँ, हामीले भन्नुपर्ने कुरा भन्छौँ, तर एक भएर कुरा गरौँ। मेरो त्यो 4वटा ग्रुपको नेताहरूलाई पनि मेरो रिक्वेस्ट यही छ कि ल हामी मिलेर कुरा गरौँ। हामीले यो सरकारले हामीलाई किन यस्तो हेला गर्यो त? एउटै मन्त्रीले हेला गर्ने, के उसले जे पाए त्यही बोल्न पाउने हो? त्यस्तो मन्त्री जस्तो ओझामा पुगेको मान्छेहरू। त्यो गोर्खालीमाथि तयार पारिएको एउटा रिपोर्ट अब त थाहा भइसक्यो हामीलाई कि यदि हामी मिलेनौँ भने फेरि पनि हामीमाथि राज गरि नै रहनेछन् र हाम्रो हक अधिकार दिने छैनन्। मिलौँ, हामी एक भयो भने हाम्रो हक अधिकारबाट हामीलाई कसैले वञ्चित गर्न सक्दैन भने हामीलाई यसरी अपमान पनि गर्न सक्दैन। गएको हप्ता यहाँहरूलाई मैले निजी कलेजमा पढ्न आउने विद्यार्थीहरूको कथा अनि व्यथाहरूलाई प्रस्तुत गरेको थिएँ। आज मैले सरकारी कलेजमा अध्ययन गर्न आएका एक होनहार नेपाली विद्यार्थी
जो बेलायती विद्यार्थी राजनीतिमा अग्रपन्थीमा दौडिरहेका छन्। उनी सरकारी कलेजमा अध्ययन गर्छन् भने उनी स्कटल्यान्डमा बस्छन्। आउनुस् बेलायतमा उदाउँदै गरेका युवाको बारेमा नमस्ते युरोपले तयार पारेको यो एउटा सानो रिपोर्ट। 2009 सेप्टेम्बरमा मिडिया एन्ड पोलिटिक्स सञ्चार र राजनीति विषयमा अध्ययन गर्न बेलायत आएका यी हाल अन्तर्राष्ट्रिय राजनीति पढ्दैछन्। 2010मा पहिलो पटक आफ्नै अध्ययन गर्ने सरकारी कलेजको विद्यार्थी युनियनका निर्वाचित सभापति भए। सन् 2000मा बेलायतमा अध्ययन गर्ने 15 लाख गैर बेलायती विद्यार्थीहरूको हक हितका लागि सडकदेखि बेलायतको संसदसम्म आवाज उठाएको भन्दै 15 लाख गैर बेलायती मध्ये उनलाई एयर अफ द स्टुडेन्टले सम्मानित गर्यो। सन् 2000मा स्कटल्यान्डको सरकारले सरकारी कलेजमा दिँदै आएको 400 करोड पाउन्ड शैक्षिक सहायता कटौती गर्ने स्कटल्यान्ड सरकारको निर्णयको विरोधमा उनैको नेतृत्वमा स्कटल्यान्डको संसदमा 90,000 पत्र पठाए, जसको फलस्वरूप स्कटल्यान्ड सरकारले त्यो निर्णय फिर्ता लियो र 1 करोड 10 लाख पाउन्ड थपेर सहायता बढायो। हाल उनी राष्ट्रिय विद्यार्थी सङ्गठन बेलायतका 15 जना केन्द्रीय सदस्यहरूमध्ये एक छन् र यो विद्यार्थी सङ्गठन बेलायतभरि सरकारी कलेजमा अध्ययन गर्ने 70 लाख विद्यार्थीहरूको छाता सङ्गठन हो। यसरी गैर बेलायती केन्द्रीय सदस्य भएको यो नै पहिलो हो र उनी यसै सङ्गठनका सभापतिको अन्तर्राष्ट्रिय मामिला सल्लाहकार पनि छन् र सङ्गठनका सभापति लियाम बर्न्स बेलायतका शक्तिशाली व्यक्तिहरूमा गणित। बेलायतको हकमा कुरा गर्दाखेरि सर्वप्रथम म 2009 सेप्टेम्बरमा युके आएँ र युके आउने सिलसिलामा मैले एउटा अन्तर्राष्ट्रिय विद्यार्थी भएका हैसियतले आफ्नो कलेजभित्रै पनि धेरै समस्याहरू भोग्नु पर्यो। हुन त मेरो कलेज सरकारी कलेज थियो, तर मैले पनि सामान्य अरू कुनै नेपाली विद्यार्थीको जस्तै समस्या भोग्नु पर्यो र त्यो समस्या भोग्ने सिलसिलामा त्यहाँको एउटा स्वतन्त्र विद्यार्थी युनियनमा म आफ्ना समस्याहरू लगेर गएँ र मैले सहयोग पनि पाएँ र मैले त्यो सहयोग पाइसकेपछि मलाई के फिल भयो भनेपछि म जस्तै समस्या भएका धेरै नेपाली होलान्, अरू एजियन, अरू अफ्रिकन, क्यारिबियन स्टुडेन्ट्सहरू होलान्, तिनीहरूका समस्याका लागि बोलिदिने कोही मान्छे पनि रहेनछ र समस्या हुँदाहुँदै पनि त्यो ठाउँमा गएर आफ्ना कुराहरू राख्ने को लागि उहाँहरू अलिकति साय हुनुहुँदो रहेछ। त्यसपछि मैले सोचेँ म यी आवाजविहीनहरूको आवाज बन्ने कोसिस गर्दछु र म त्यही सिलसिलामा इन्टरनेसनल स्टुडेन्ट्सहरूको इस्युजहरू रेज गर्ने कलेज हाताभित्र उहाँहरूका समस्याहरूलाई कसरी एउटा विद्यार्थी युनियनले निराकरण गर्नको लागि सहयोग गर्न सक्छ भन्ने कुरामा म विद्यार्थी युनियनलाई सल्लाह सुझावहरू दिन्थेँ र त्यही सिलसिलामा अब युनियनको सभापतिको चहल पहल बढ्यो र विभिन्न पार्टीहरूले आफ्ना सदस्यहरूलाई राखे। अब मेरो त कोही पनि पार्टी थिएन र म स्वतन्त्र रूपमा उठेँ र मैले स्कटिस क्यान्डिडेटलाई नै हराएर म सर्वप्रथम पहिलो अन्तर्राष्ट्रिय विद्यार्थी हाम्रो युनियनको सदस्य भएँ। त्यो युनियनको सदस्य भइसकेपछि म कलेजको बोर्ड अफ म्यानेजमेन्ट को मेम्बर पनि भएँ र त्यही सिलसिलामा मैले लेबर पार्टीसँग आबद्ध रहेर लेबर पार्टीका लोकल मुद्दाहरूमा हाम्रो एमपिजहरूसँग मिलेर एमएसपिजहरूसँग मिलेर मैले काम गरेँ, काउन्सिलरहरूसँग मिलेर काम गरेँ र त्यही सिलसिलामा 1-1.5 महिनाको अन्तरालमै अब अलिकति पूर्वाग्रही भएर कलेज म्यानेजमेन्टले चाहिँ मलाई कलेजबाट निष्कासन गर्ने काम उहाँहरूले गर्नुभयो विदाउट एनी रिजन। अनकन्स्टिट्युसनल स्टेप थियो त्यो र त्यति भइसकेपछि मलाई कोर्सबाट पनि निकालियो। तर उहाँहरूको एउटा के थियो, उहाँहरूले के सोच्नु भएको थियो होला भनेपछि अब उसलाई निकालेपछि उसले भएको कारणले यो देशबाट जाने हामीले निकालिदिन्छौँ भन्ने थ्रेटन गरेपछि भएको कारणले चाहिँ अब उसले युनियनको मुद्दामा अथवा प्रेसिडेन्ट बन्ने सोख नराखेर आफ्नो पढाइमा ध्यान देला भन्ने उहाँहरूको कुरा थियो। तर मैले हरेस खाइनँ किनभने चाहिँ मलाई कन्स्टिट्युसनको नलेज थियो र मैले उहाँहरूले जुन कार्य गर्नुभएको थियो त्यो कम्प्लिटली अनडेमोक्रेटिक र
तपाईँको अनकन्स्टिट्युसनल थियो र मैले त्यसको विरोध गरेँ। मैले त्यसलाई उहाँहरूलाई लिगल्ली पनि विरोध गरेँ र मैले त्यसपछि चाहिँ मैले राष्ट्रिय विद्यार्थी सङ्गठन बेलायत, जुन चाहिँ यो देशका 70 लाख विद्यार्थीहरूको एउटा छाता सङ्गठन हो, उहाँहरू कहाँ गएर मैले आफ्नो समस्या राखेँ र त्यसपछि यो एउटा नेसनल इस्यु बन्यो कि एउटा अन्तर्राष्ट्रिय विद्यार्थीमाथि यस्तो अन्याय भइरहेको रहेछ, जुन चाहिँ प्रजातान्त्रिक ढङ्गबाट निर्वाचित भएको मान्छेमा भनेपछि यो नेसनल इस्यु बन्यो। हामीले क्याम्पेन गऱ्यौँ। त्यसपछि कलेजले मलाई इमिग्रेसनमा रिपोर्ट गर्यो, नेपाल पठाइदिन्छु भनेर बारम्बार धम्की दियो, तर हामीले हरेस खाएनौँ र मलाई सहयोग पनि धेरै मान्छेहरूबाट मिल्यो। र त्यसपछि चाहिँ म पुनः ससम्मान रिइन्स्टेट भएँ एज अ प्रेसिडेन्ट। र त्यसपछि चाहिँ मैले अब यो एउटा अवसर थियो मेरो लागि र मैले राष्ट्रिय एउटा म राष्ट्रिय स्तरका नेताहरूसँग मेरो जान पहिचान भइसकेपछि, यङ लिडरहरूसँग जान पहिचान भइसकेपछि मैले यसको सदुपयोग गर्नुपर्दछ। र म जस्तै समस्यामा परेका अन्य युनियनमा पनि अन्य सभापतिहरू छन् कि जो चाहिँ एउटा युनियनको स्वतन्त्रताको लागि कलेज अथवा विश्वविद्यालयको व्यवस्थापनसँग लडिरहेका छन्, तिनीहरूको चाहिँ हकहितको लागि र तिनका मुद्दालाई चाहिँ मैले अब राष्ट्रिय मुद्दा बनाउनुपर्छ भनेर राष्ट्रिय विद्यार्थी सङ्गठन बेलायतको जुन एउटा नेसनल कन्फरेन्स हुन्छ, त्यो नेसनल कन्फरेन्समा चाहिँ मैले केन्द्रीय सदस्यका लागि उम्मेदवारी दिने निर्णय गरेँ, जुन चाहिँ त्यतिखेर एउटा मजाकको रूपमा भयो, किनभने चाहिँ म एउटा सामान्य मान्छे थिएँ। यो देशमा 200 वटा युनिभर्सिटिज र 400 वटा गभर्मेन्ट फन्डेड कलेजबाट तपाईँको 40 देखि 50 सशक्त यहाँकै नेटिभ मान्छेहरूले त्योमा क्यान्डिडेट्सी दिन्छन्। मैले पनि त्यसमा दिएँ र धेरैले जित्लान् भन्ने आश गरेको थिएन, तर मसँग एउटा स्टोरी थियो र मेरो पोलिसिजहरू स्ट्रङ थियो, मेरो प्लान्सहरू स्ट्रङ थियो र त्यही मुताबिक मैले सर्वाधिक तेस्रो मत ल्याएर केन्द्रीय सदस्यमा निर्वाचित भएँ, जुन चाहिँ एउटा नेपालीको लागि मात्रै नभएर यो देशमा अध्ययन गर्ने 150 भन्दा बढी राष्ट्रका विद्यार्थीहरूको लागि नै एउटा गर्वको विषय थियो। र म आज ती 150 राष्ट्रबाट यहाँ अध्ययन गर्न आएका विद्यार्थीहरूका मुद्दा मात्रै नभएर यहाँकै लोकल स्टुडेन्ट्सहरूको इस्युमा पनि एउटा नेसनल स्केलमा एउटा भोइस बनेर उहाँको प्रतिनिधित्व गर्दछु। त्योमा चाहिँ मलाई एकदमै गर्व लाग्दछ। मलाई चाहिँ कन्टिन्यू गर्ने नै मन छ, किनभनेपछि म यहाँलाई सायद जानकारी होला, म 14 वर्षको थिएँ जब म पहिलोचोटि जेल परेको थिएँ। तत्कालीन राजतन्त्र मोनार्कको एगेन्स्टमा हामीले पिसफुल एउटा आन्दोलन गरेका थियौँ, तर त्यति बेला म नाबालक अवस्थामा नै जेल परेको थिएँ। र अब त्यो हुनाले त्यो बच्चैदेखि नै एउटा सोख भनौँ अथवा एउटा करियर वाइज मात्रै नभएर त्यो चाहिँ एउटा चाहना हो। म यसलाई स्पेसली राजनीति भन्नु पर्दाखेरि पनि मलाई चाहिँ सामाजिक अन्याय अत्याचार कुनै पनि हिसाबमा कहीँ भएपछि म देख्न सक्दैन र त्यसको विरुद्धमा आवाज उठाउने क्रममा यता भएको र मूलतः अब कलेजको अहिले म राष्ट्रिय विद्यार्थी सङ्गठन बेलायतको नेसनल एक्जिक्युटिभ काउन्सिलर भइसकेपछि मैले चाहिँ अब सपना देखेको छु सभापतिसम्मको। घमण्ड गर्दैन, एउटा सपना हो र सपना बुन्न स्वाभाविकै हो। अब गाह्रो एकदमै छ। एज ए इमिग्रेन्ट्स मैले यो स्थानमा पुग्नकै लागि पनि मैले धेरै मेहनत गर्नु पर्यो र एउटा पूर्वाग्रही एउटा सोचाइ छ यहाँका मान्छेहरूको कि एउटा इमिग्रेन्ट्सलाई अब एउटा देशको एउटा पोलिसी लेभलमा पुग्न नदिने उहाँहरूको एउटा बायस जुन एउटा सोचाइ छ, त्यो अनुरूप मलाई यहाँसम्म पनि गाह्रो भएको थियो र यसपछि पनि मलाई गाह्रो हुनेछ। तर ईश्वरले त आँट म पुर्याउँछु भन्छन्। अब म चाहिँ राष्ट्रिय विद्यार्थी सङ्गठन बेलायतको सभापति बन्नेसम्मको लक्ष्य लगेर अगाडि बढिरहेको छु र म त्योमा निरन्तर रूपमा इमान्दारीका साथ कटिबद्ध रूपमा दिनरात मेहनत गरेर म त्योमा लागिरहनेछु र अध्ययन सिद्धिसकेपछि चाहिँ मलाई पोलिटिक्समा एज ए पोलिटिसियन बनेरै मात्रै होइन, कुनै न कुनै हिसाबमा चाहिँ मलाई राजनीतिसँग आबद्ध हुने मन चाहिँ छ। नेपालको विद्यार्थी सङ्गठनहरूले गर्ने काम कारबाही र यहाँको भनौँ न यो विकसित देश बेलायतको र अन्तर्राष्ट्रिय स्तरबाट आएका विद्यार्थीहरूले गर्ने विद्यार्थी युनियनभित्र हुने काम कारबाहीहरूमा तपाईँले फरक के पाउनु भएको छ? एकदमै भास्ट डिफ्रेन्स छ,
तर यसको मतलब यो होइन कि यहाँको विद्यार्थी सङ्गठन राम्रो, उहाँहरूले गर्ने काम राम्रो र हाम्रो विद्यार्थी सङ्गठनहरूले गर्ने काम नराम्रो भन्ने होइन। किनभने चाहिँ हामीसँग रिसोर्सेसहरू छन्, हामीसँग पहिलेदेखि इस्टाब्लिस्ड एउटा हिस्ट्री छ र हामीलाई सपोर्ट धेरै छ र ओभरअल नेपालको यहाँको कन्टेक्स्ट नै डिफ्रेन्ट छ। त्यही भएर यहाँ गर्न सक्ने जति विद्यार्थीका लागि सुख सुविधाका लागि यहाँका विद्यार्थी सङ्गठनले जति धेरै काम गर्न सक्छन्, जति रचनात्मक कामहरू गर्न सक्छन्, त्यति काम नेपालका विद्यार्थी सङ्गठनहरूले डेफिनेटली गर्न सक्नु हुँदैन। किनभने चाहिँ अहिले हामी पोलिटिकल स्टेबिलिटी नै छैन हाम्रो कन्ट्रीमा भनेपछि। तर मलाई एक चिज यहाँको विद्यार्थी सङ्गठनहरूले चाहिँ विद्यार्थीका मुद्दाहरूलाई चाहिँ प्राथमिकतामा राख्नुहुन्छ। हामी पनि अब फर इक्जाम्पल अब लन्डनमा मेयरको इलेक्सन भइरहेछ, त्योमा हामी म लेबर पार्टीसँग आबद्ध हौँ र म लेबर क्यान्डिडेटलाई सपोर्ट गर्नेछु। तर एज ए नेसनल एक्जिक्युटिभ काउन्सिलर मेरो त्यो प्राथमिकता होइन र मेरो त्यो पहिलो कर्तव्य होइन। मेरो कर्तव्य भनेको जस्तै तपाईँको बेनिफिट्सहरू, स्टुडेन्टलाई दिने बेनिफिट्सहरू मा यदि कटौती सरकारले गर्यो भनेपछि हामी त्यसको लागि शान्तिपूर्ण ढङ्गबाट, अब जस्तै पिसफुल तपाईँको प्रोटेस्ट गरेर हुन्छ कि पेटिसन्सहरू साइन गरेर हुन्छ कि पार्लियामेन्टको एमपिजहरूसँग मिनिस्टर्सहरूसँग लब्बी गरेर हुन्छ कि र मिडियाको सहयोगबाट कसरी गभर्मेन्टलाई प्रेसराइज गर्ने, जस्तै अब तपाईँको एडुकेसन सेक्रेटरीलाई कसरी प्रेसराइज गर्ने, जस्तै फी रेज भएको कुराहरूमा चाहिँ हामी यसरी जाँदैछौँ। हामी सडकमा गएर एकदमै आक्रामक रूपमा उहाँहरूको विरोध गरेर हामीलाई चाहिँ लाग्दैन कि त्योबाट कुनै एउटा राम्रो आउटपुट निस्किन्छ जस्तो हामीलाई लाग्दैन। तर अब नेपालको कन्टेक्स्टमा यदि कुनै चिज हुन्छ भनेपछि त्यसलाई एउटा आक्रामक रूपमा सडकमै गएर विरोध गर्ने शैली छ। यसमा म विद्यार्थी र यङ पिँढीहरूको कुनै गल्ती देख्दैन। उहाँहरूले नथाहा पाएर हो, एउटा अवसर नपाएर हो, शिक्षाको धेरै कमी छ र अब यो एउटा अब हामीलाई भन्न त अब मलाई लाज लाग्दछ कि त्यस्तो नगरेर सुन्ने हाम्रो एउटा यो जेनेरेसन अहिले सत्तामा आसीन रहनुभएका पोलिसी मेकर्सहरूले सुन्ने एउटा कल्चर नै छैन भनेपछि उहाँहरूसँग विकल्प छैन। तर यसमा चाहिँ मलाई चाहिँ नीति निर्माणको तहमा यङ पिँढीहरूलाई चान्स दियो भनेपछि मेरो समस्या मेरै उमेरको मान्छेले जति बुझ्न सक्छ त्यति तपाईँहरूको उमेरको मान्छेले बुझ्न सक्दैन। यो जेनेरेसन ग्याप छ। त्यही भएर चाहिँ मलाई चाहिँ पोलिसी लेभलमा चाहिँ कुनै पनि ठाउँमा इन टर्म्स अफ ब्युरोक्रेसीमा हुन्छ कि पोलिटिक्समा हुन्छ कि कहाँ हुन्छ, यङ पिँढीहरूलाई चाहिँ चान्स दिनुपर्छ। धेरै मात्रामा नभए पनि एटलिस्ट 20%, 30% रिप्रेजेन्टेसन चाहिँ यङ पिपलहरूको हुनुपर्छ। त्यसपछि चाहिँ हामीले बिस्तारै चेन्ज, जसरी नेपालमा सरकार ढाल्न, सरकार बनाउन, जसरी विद्यार्थीहरू सडकमा उत्रिनुहुन्छ, विद्यार्थी युनियनहरू सडकमा आउनुहुन्छ, यहाँ चाहिँ त्यसरी विद्यार्थी युनियनहरू सरकार बनाउन, ढाल्न सडकमा आउँछन् कि आउँदैनन्? मैले अघि पनि भने त्यो हाम्रो प्रायोरिटी होइन। हाम्रो प्रायोरिटी चाहे लेबर गभर्मेन्टमा होस् चाहे कन्जर्भेटिभ गभर्मेन्टमा होस्, विद्यार्थीका लागि कति उनीहरूको पोलिसिजमा विद्यार्थीका इस्युजहरू कति एड्रेस भएका छन् कि छैनन्। तर नेपालमा त्यसलाई म दुर्भाग्यपूर्ण भन्छु, त्यो हुँदैन। किनभनेपछि बेसिकली अब म यहाँ समाज यति शिक्षित छ, यदि मलाई पोलिटिसियनसँग यदि मलाई ट्रस्ट छैन, मलाई मेरो चित्त बुझेन भनेपछि म अरू कुनै डिफ्रेन्ट मिडियम थ्रु पनि त्यसलाई विरोध प्रकट गर्न सक्दछु र अरू निकायमा म जान सक्दछु। तर नेपालका विद्यार्थी सङ्गठन अथवा नेपालका यङ लिडरहरूसँग चाहिँ त्यो अवसर छैन र उहाँहरूले चाहिँ एउटा इस्टाब्लिस्ड पोलिटिसियनमाथि नै रिलाइ हुनुपर्ने एउटा दुर्भाग्यपूर्ण छ। अब यसलाई परिवर्तन गर्नको लागि त्यो मैले अघि भने नि यङ पिपलहरूलाई चाहिँ पोलिसी लेभलमा चाहिँ हामीहरूले ल्याउनै पर्छ। जबसम्म यङ पिपलहरू राष्ट्रको नीति निर्माणको तहमा पुग्दैनन् तबसम्म हामीले जति कुरा गरे पनि परिवर्तन हुन चाहिँ एकदमै गाह्रो जस्तो लाग्छ मलाई। 2007 मा सम्पन्न भएको तेस्रो एनआरएन ग्लोबल कन्फरेन्समा भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले विदेश स्थित नेपाली दूतावासहरूमा एनआरएनको कार्यालय रहने कुरा बताउनु भएको थियो। हुन त आजको मितिसम्म कुनै पनि दूतावासमा एनआरएनको कार्यालय भने छैन। तर पनि एनआरएनका पदाधिकारीहरू पुष्पकमल दाहालले भन्नुभएको कुरामा आश अझै नमार्दै दूतावासहरू धाइरहेका छन्। आउनुहोस् यसै विषयलाई लिएर हामीले तयार पारेको यो एउटा सानो रिपोर्ट। तर पनि एनआरएन युकेले गत बुधबार एउटा हेल्प डेस्क राख्नका लागि नेपाली दूतावासमा राजदूतलाई
निवेदन पत्र बुझाएको छ। एनआरएन युके को हालको कार्य समितिले गएको सेप्टेम्बरमा आफ्नो घोषणा पत्रमा धेरै कुराहरू लेखेको थियो। यो हेल्प डेस्क राख्ने पनि पर्दछ। त्यसैले अध्यक्ष कुल आचार्यको नेतृत्वमा गएको एनआरएन युके को टोली नेपाल एम्बेसी पुगेको थियो। विशेष गरिकन अशक्त महिला, वृद्ध, अपाङ्ग लगायतका जुन अत्यावश्यक सेवाबाट टाढा रहेका वर्गको लागि हामीहरूको पनि उपस्थिति र हामीहरूले गर्न सक्ने सम्भाव्य भौतिक संरचनाहरूको जुटाइ भयो भनेदेखि ती लक्षित वर्गले उचित सेवा प्राप्त गर्नेछ भन्ने कुरा हाम्रो ठम्याइ हो। यसको लागि दूतावास सकारात्मक रहेको र केही सुरक्षाका सानातिना कुराहरू प्राविधिक हिसाबले मिलाउन पर्ने नियम कानुनका कुराहरूको लागि उहाँहरू चिन्तनशील हुनुहुन्छ। अवश्य पनि सम्बन्धित तालुक अड्डाको स्वीकृतिपछि हामी पूर्ण रूपमा हेल्प डेस्क राख्न सक्षम हुनेछौँ भन्ने कुरा अस्तिको अन्तर्क्रियाबाट हामी विश्वस्त भएर फर्केका छौँ। वास्तवमा के चाहिँ समस्या छ त दूतावासमा? दूतावासको संरचना, दूतावासको मानवीय स्रोत साधनको कुरा गर्नुहुन्छ र हामीहरूको अहिलेसम्मको कार्यशैलीलाई पनि तपाईँ हृदयङ्गम गर्नुहुन्छ भनेदेखि कार्यशैली 19औं शताब्दीको छ। अहिलेको अवस्थामा मानिसहरू 200 माइल ड्राइभ गरेर आउँछन् अथवा 200 माइल ट्रेन चढेर आउँछन्। सामान्य फोटोकपी नभएर, सामान्य एउटा फोटो नभएर, सामान्य एउटा कागजात नभएर उनीहरू फर्केर 2 दिनपछि 4 दिनपछि आउनुपर्ने बाध्यता, त्यो शिकायत हामीहरूको कानमा टटका रूपमा सुनिन आएको छ। हामीले यही कुरा दूतावासमा राजदूत लगायत सम्बन्धित सबै कर्मचारीको सामुन्ने स्पष्ट राख्यौँ। उहाँहरूको यसमा सकारात्मक र सहकार्यको लागि चिन्तनशील हुनुहुन्छ भन्ने लाग्छ हामीलाई। वर्तमान कार्य समितिले चुनावी दौरानमा आफ्नो घोषणा पत्रमा धेरै कुराहरू उल्लेख गरेका छन्। हेरौँ उहाँहरूले उल्लेख गर्नुभएका कुराहरू कहिलेसम्म पुरा हुनेछन्। आजको लागि यति नै। यस विषयमा हामी पुनः अरू श्रृङ्खलाहरूमा वार्ता गर्ने नै छौँ। गएका श्रृङ्खलाहरूलाई जस्तै यो श्रृङ्खलालाई पनि यहाँहरूले सल्लाह र सुझाव दिनुहुनेछ भन्ने विश्वासका साथ मेरा सहकर्मी आरती, बबिता अनि युरोप संयोजक महेश थापा अनि म राजेन्द्र भट्टलाई बिदा दिनुहोस्। नमस्ते।